गुड मर्निङ एभ्रिवन। हामीलाई म्यामोग्राफी पढ्नलाई चाहिँ चाहिने भनेको के भन्दा 0.1 गाइरी सी गाइरी हुन्छ। त्यसपछि अनि के हुन्छ एउटा एमसिक्यू चाहिँ एएम भनेर म्याक्सिमम एम्पेरेज हुन्छ अनि के हुन्छ लोवर भोल्टेज हुन्छ। अनि त्यसपछि यसको भ्यू भने दुईवटा हुन्छ। अब ब्रेस्टलाई के हुन्छ कम्प्रेसन गरेर राख्नु पऱ्यो होइन। ब्रेस्टलाई के हुन्छ कम्प्रेसन गरेर राख्नु पऱ्यो, माथिबाट कम्प्रेस गर्न सक्छ, साइडबाट कम्प्रेस गर्न सकिन्छ भने त्यही भएर के हुन्छ मिडियल ल्याटरल र के हुन्छ एबभ डाउनवर्ड हुन्छ है त। अनि के हुन्छ फाइन्डिङ्स बाइरेट्स छ भने छ, छैन भने 0 है त। छ भने छ, छैन भने 0। 0बाट स्टार्ट गरौँ। 1 भने एनई छ, त्यही भएर के हुन्छ नेगेटिभ हुन्छ है। त्यसपछि 2 मा के हुन्छ 2 र बी भने एउटा हुन्छ बिटाइन हुन्छ सेकेन्डमा, 1 इयर के हुन्छ फलोअप हुन्छ है। 3 मा के हुन्छ प्रोबेबली बिनाइन, 4 मा भने सस्पिसियस, 5 भने हाइली सस्पिसियस हुन्छ है त। त्यही भएर के हुन्छ बायोप्सी चाहिन्छ 4 र 5 मा। 6 भनेको छ कन्सिडर म्यालिग्नेन्स। अब म्यामोग्राफीमा के हेर्ने एक्सरे हो। एक्सरेले के हेर्छ भन्दाखेरि के हुन्छ क्याल्सिफिकेसन हेर्छ, सफ्ट टिस्यु स्याडो अकस्टिक स्याडोहरू हेर्छ, लोकेसन मासको लोकेसनहरू, मार्जिन कस्तो छ होइन, इरेगुलर छ कि स्टेलेट छ त्यो थाहा हुन्छ होइन। सो अब नेक्स्ट हेर्ने हो भने चाहिँ के हुन्छ दिस इज द एमएलओ भ्यू है त। एमएलओ भ्यूमा हेर्ने हो भने चाहिँ वाट यु क्यान फाइन्ड इज अब यो ब्रेस्ट त तिम्रो यताबाट छेडेको छ नि त होइन। यताबाट यो 45 डिग्री एङ्गलमा राखेर के हुन्छ भन्दा तिम्रो ब्रेस्टको उतापट्टि मिडियल टु ल्याटरल हाल्ने हो है त। यसलाई चाहिँ के भन्छ मिडल ल्याटरल भ्यू भन्छ। सो यसबाट हेर्दाखेरि चाहिँ अब हामीले के भन्छ दुईवटा भ्यू क्राइनोक्राइडल माथिबाट तल गर्दाखेरि चाहिँ के हुन्छ आउटर यो भयो, यो इनर भयो, यो चाहिँ के हुन्छ सुपेरियर भयो, यो चाहिँ के हुन्छ इन्फेरियर भयो चाहिँ लेफ्ट राइट है त। यो दुईटैमा के हुन्छ मास देखिनुपर्छ कुनै मासहरू र केही भन्नको लागि है त। सो अब नेक्स्ट भने के हुन्छ भने अब यति कुराहरू देखिनु पऱ्यो। अब यसलाई चाहिँ के भन्छ पेक्टोरालिस मेजर भन्छ होइन। अब यहाँनिर के हुन्छ निपल हुनु पऱ्यो। यो चाहिँ के भन्छ डिस्टेन्स बिट्विन द पेक्टोरालिस मेजर र त्यसपछि के हुन्छ निपलको डिस्टेन्स। यो चाहिँ के हुन्छ दुबईमा के हुन्छ 1 सेन्टिमिटरभन्दा फरक हुनु भएन। यदि ग्रेटर देन 1 सेन्टिमिटर छ भने चाहिँ यर पोजिसनिङ इज नट राइट भन्ने कुरा थाहा हुन्छ। सो अब नेक्स्ट कुरा अरू कुराहरू के थाहा हुनु पर्यो भन्दाखेरि इन दिस इमेज वाट यु सुड नो इज अल अबाउट दि निप्पल पनि अलिकति आउनु पऱ्यो। अनि त्यसपछि तल के हुन्छ इन्फ्रा मेमोरी फोल्डहरू जस्तो यो देखिरहेको छ द्याट दिस थिङ इन्फ्रा मेमोरी मोल्ड थाहा हुनु पऱ्यो, पेक्टोरालिस मेजर आउनु पऱ्यो, डिस्टेन्स लेस देन 1 सेन्टिमिटर दुबईको डिफ्रेन्स हुनु पऱ्यो। दिज आर द 4 थिङ्स यु सुड नो। 4 थिङ्स भने साथै यु सुड नो अबाउट द 4 है। 4 भनेको के हुन्छ यो चाहिँ के हुन्छ तिम्रो फ्याटी होइन, जो चाहिँ के हुन्छ ग्रेस ब्ल्याक छ, यो चाहिँ डेन्स भयो। डेन्स भन्नाले लेस डेन्स भयो, इट्स अल अबाउट द फाइब्रो फ्याट। दिस इज देन स्क्याटर्ड हुन्छ होइन, दुवै स्क्याटर्ड भयो, त्यो चाहिँ के भन्छ हिट्रोजिनसली डेन्स भयो। देन फाइनल्ली के हुन्छ इट इज द डेन्स। अब के हुन्छ क्याल्सिफिकेसन हुन्छ त एकदमै ओल्ड ब्रेस्टहरूमा चाहिँ एकदमै डेन्स भएर बसेको हुन्छ त। सो नेक्स्ट थिङ अब म्यामोग्राफीले के गर्न सक्छ भन्दाखेरि तिम्रो थाहा भयो 4 थिङ्समा डिभाइड गरेको छ। अघि नै भनिहाल्यो त्यो पिक्चर हेर्दाखेरि नै फ्रम दि फाइब्रो फ्याट टिस्युज टु दि एक्सट्रिमली डेन्स प्यारेन्काइमा। अनि त्यही भएर तिम्रो म्यामोग्राफी डेन्सिटी चाहिँ यदि फ्याट रिप्लेस छ भने चाहिँ फ्याट रिप्लेसलाई पुरै ब्रेस्टले फ्याट छैन भने चाहिँ यु सुड नो अबाउट द 98%। यदि एकदमै डेन्स ब्रेस्ट छ भने चाहिँ 50%सम्म मात्रै के हुन्छ लेकिन एक्युरेसी हुन्छ। त्यही भएर के हुन्छ डिजिटल ब्रेस्ट टोनोग्राफी भनेर थाहा पाउँछ। अब फाइन्डिङ्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि ब्रेस्टमा तिमीले वाट आर द फाइन्डिङ्स असिमेट्री भनेको चाहिँ यो दुईवटा ब्रेस्ट छ भने दुईवटा ब्रेस्टको भ्यू छ होइन, एबोभ डाउनवर्ड र तिम्रो मिडल ल्याटरल छ भने तिम्रो एउटा भ्यूमा मात्र मास देखिने भने द्याट इज असिमेट्री। फोकल सिमेट्री भनेको चाहिँ दुवैमा देखिने भने चाहिँ फोकल सिमेट्री। तर के हुन्छ भन्दाखेरि तिम्रो यहाँबाट के हुन्छ मास के हुन्छ कन्भेक्सिटी चाहिँ के हुन्छ पेरिफेरली हराउँदै जान्छ। यदि त्यो पेरिफेरली पनि छ 3D मै देखिन्छ भने चाहिँ के हुन्छ दिस इज दि मास है त। अनि यदि इफ यु हेभ द न्यू अब यो ब्रेस्ट देखेको थिएन फेरि हेर्दाखेरि चाहिँ न्यू डेभलपिङ छ भने चाहिँ द्याट इज अ डेभलपिङ असिमेट्री। मास भनेको के हो थाहा भयो। क्याल्सिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो अब यो ग्ल्यान्डको के हुन्छ डक्टहरू हुन्छ, डक्टको के हुन्छ यहाँ गएर के हुन्छ असिनाइमा डेभलप हुन्छ। यदि असिनाइमा तिम्रो के हुन्छ यस्तो क्याल्सिफिकेसन जस्तो भएर बस्छ भने चाहिँ द्याट इज बिनाइन। तर के हुन्छ लिनियर ब्रान्चिङ जस्तो भयो भने चाहिँ द्याट इज वाट इज कल्ड एज दि क्याल्सिफिकेसन है त, विच माइट बी दि म्यालिग्नेन्सी। अब के भन्छ अर्को चाहिँ हामीले हेर्नुपर्ने आर्किटेक्चरल डिस्टर्सन कस्तो हुन्छ। आर्किटेक्चरल डिस्टर्सनहरू भएको हुनसक्छ होइन, विच मे बी इन केस अफ द बिनाइन अर म्यालिग्नेन्ट विच आई विल डिस्कसिङ लेटर। एन्ड सो असिमेट्री फोकल असिमेट्री भनेको सबै कुराहरू भनिहाल्यो। सो हियर वी क्यान सी द 4 थिङ्स होइन। अनि त्यसपछि यु सुड नो द डिफ्रेन्सेस बिट्विन दि। अब के हुन्छ सेपको अनुसार के हुन्छ ओभल हुनसक्छ, ओभल भयो भने के हो नि त्यो भयो भने के हो नि सबै कुरा चाहिँ के हुन्छ एक्सप्लेनेसन थाहा हुनु पऱ्यो ल। अब चाहिँ के हो सेपको कुरा हो। सेप यदि ओभल छ भने राउन्ड छ, यदि राउन्ड सेपको छ भने चाहिँ इट इज अलवेज
अलमोस्ट बिनाइन भनौँ न होइन, तर के भन्छ इरेगुलर छ भने चाहिँ किन भन्दाखेरि म्यालिग्नेन्सीमा चाहिँ पुरै इरेगुलरली ग्रो हुन्छ, त्यही भएर इट इज म्यालिग्नेन्ट। त्यस्तै गरेर मार्जिन हेर्ने, यदि राउन्ड छ भने लेस देन 2% चान्स अफ गोइङ म्यालिग्नेन्स, तर यो चाहिँ इन्डिस्टिङ इरेगुलर अथवा स्पेकुलेटेड मार्जिन छ भने द्याट इज 40 to 60% अफ चान्सेस गोइङ इन्टु म्यालिग्नेन्सी। अब आयो समटाइम्स चाहिँ के हुन्छ राउन्ड चाहिँ कस्तोमा देखिन्छ भन्दा स्लो एकदम फास्ट ग्रोइङ छ भने चाहिँ के हुन्छ राउन्ड भएर घुमेको हुनसक्छ। अब डेन्सिटीको कुरा गर्ने एकदमै हाई डेन्सिटी छ भने त तिम्रो ब्रेस्ट टिस्युजहरू एकदम म्यालिग्नेन्ट तरिकाले ग्रो हुन्छ नि त, सो इट इज हाई डेन्सिटी है त। क्याल्सिफिकेसन कुरा गर्ने प्लियोमर्फिक फाइन क्याल्सिफिकेसनहरू छ भने 67% चान्सेस अफ टर्निङ इन्टु म्यालिग्नेन्सी। यदि लिनियर ब्रान्चिङ अहिले कुरा पनि हुन्छ द्याट इज 93% म्यालिग्नेन्ट। अब क्याल्सिफिकेसनमा पपकर्न क्याल्सिफिकेसन, फाइब्रोएडिनोमा, सुचर क्याल्सिफिकेसन, फ्याट नेक्रोसिस, मिल्क अफ क्याल्कुलाइट डिस्ट्रफिक क्याल्सिफिकेसन, स्किन भास्कुलर सबै के हुन्छ क्याल्सिफिकेसनहरूको बारेमा थाहा हुन्छ। अब नेक्स्ट भने आर्किटेक्चरल डिस्ट्रप्सन। आर्किटेक्चरल डिस्ट्रप्सन मेबी फाउन्ड इन बोथ, बिनाइनमा पनि हुनसक्छ म्यालिग्नेन्ट पनि हुन्छ। रेडियल स्कार, फ्याट नेक्रोसिस, पोस्ट प्यान्डियल चेन्जेसहरू सबैमा के हुनसक्छ म्यालिग्नेन्ट हुनसक्छ। सो अब यो पिक्चर हेर्ने हो भने चाहिँ वाट यु फाइन्ड, यो पिक्चरमा चाहिँ के हुन्छ हिट्रोजिनसली डेन्स लिजन्स छ, त्यही भएर इरेगुलर पनि मार्जिन छ, इरेगुलर मार्जिन विथ हिट्रोजिनस डेन्स भन्छ, दिस इज भाइरस 4A। अब सिमिलरली भाइरस 4B भनेको कुन हो, 4C भनेको के हो थाहा हुनु पऱ्यो। यदि ट्राबिकुलर प्याटर्नहरू छ भने चाहिँ ट्राबिकुलर भनेको चाहिँ ट्राबिकुलर प्याटर्न छ भने चाहिँ द्याट इज ब्रेस्ट 4B होइन। 5B हुनको लागि चाहिँ एकदमै लिनियर प्याटर्न छ, एकदमै लिनियर ब्रान्चिङ छ सबैतिर होइन। त्यसपछि निपल पनि के हुन्छ रिट्र्याक्सन जस्तो भएको छ भने द्याट इज दि ब्रेस्ट 5 लिजन्स है त। अब सो दिस अघि मैले कुरा गरेँ त्यो क्याल्सिफिकेसन कस्तो खालको क्याल्सिफिकेसनलाई डाउट गर्ने। अब यो के हुन्छ भन्दा तिम्रो टर्मिनल डक्टमा नै के हुन्छ मस्ट कार्सिनोमाजहरू अथवा म्यालिग्नेन्सहरू हुने हो। अनि यो के हुन्छ हुँदै जान्छ अनि के हुन्छ एसिनामा ग्रो हुँदै जान्छ होइन। एसिनामा यदि एसिनामा क्याल्सिफिकेसनहरू छ भने द्याट इज बिनाइन, तर डक्टमा के हुन्छ क्याल्सिफिकेसन भयो अनि लिनियर ब्रान्चिङ जस्तो हुने कारण चाहिँ के हुन्छ डक्टले गर्दाखेरि। सो दिस इज दि चान्सेस अफ दि म्यालिग्नेन्ट है। यो पिक्चर याद गर्नु पऱ्यो, यु सुड नो अबाउट दिस पिक्चर। सो आर्किटेक्चरल डिस्ट्रप्सनहरू भइरहेको हुन्छ होइन। इफ देयर इज आर्किटेक्चरल डिस्ट्रक्सन यु सुड फाइन्ड आउट, न कतै प्रिभियस म्यालिग्नेन्सीको तिम्रो स्कारले गर्दाखेरि त होइन भनेर तिमीले पहिलाको अपरेसन गरेको छ भने चाहिँ वी पुट द मार्कर सो द्याट यो चाहिँ के हुन्छ पहिल्यैदेखिको मार्कर हो, यो चाहिँ न्यू आर्किटेक्चरल डिस्ट्रक्सन होइन भनेर पत्ता लगाउनको लागि। सो सफ्ट इरेगुलर प्लियोमर्फिक लिजन भनेको चाहिँ यस्तो हुन्छ होइन। अनि के हुन्छ ब्रान्चिङ हुन्छ। सो दिस इज हाइली सस्पिसियस अफ म्यालिग्नेन्सी। नाउ वाट यु सुड नो, अब के हुन्छ देयर आर डिफ्रेन्ट टाइप्स होइन। डिजिटल टोमोग्राफी भन्ने पनि आउँछ, CAD भन्ने पनि आउँछ होइन। अनि तर के हुन्छ यसको वाट आर द डिसएडभान्टेज अफ मेमोग्राफी यु सुड नो। डिसएडभान्टेज अफ मेमोग्राफी भनेको चाहिँ रेडिएसन एक्सपोजर वी अल नो। अनि अनकम्फर्टेबल पोजिसन, अघि नै पेसेन्ट हेर्दाखेरि कस्तो पोजिसनमा बस्नुपर्छ। अनि ब्रेस्ट कम्प्रेसन पनि गर्नुपर्छ, हेन्स इट क्यानट बी युज इन द ब्रेस्ट पेसेन्ट्स होइन। अल्सर्सहरूमा एकदम पेनफुल छ भने त गर्न मिलेन। सो अब इन्डिकेसन चाहिँ के हो त, डायग्नोस्टिक्स र स्क्रिनिङ दुईवटा हुन्छ। स्क्रिनिङ चाहिँ के ब्रेस्ट कन्जर्भेसन थेरापीहरू, स्क्रिनिङ भने त ग्रेटर देन 40 इयर्समा भयो अथवा ब्रेस्ट कन्जर्भेसन सर्जरीहरू सपोज गरेछ। जस्तै तिम्रो के हुन्छ अपोजिट ब्रेस्टमा पनि हेर्नु पऱ्यो भने द्याट इज अब फलोअपमा पनि मेमोग्राफी पनि हेर्नु पऱ्यो ग्रेटर देन 50 इयर्समा होइन। अब बिनाइन ब्रेस्ट डिजिज म्यालिग्नेन्ट पोटेन्सियलहरूमा पनि हेर्नु पऱ्यो। अनि के हुन्छ ओबिज पेसेन्टमा अथवा अपोजिट ब्रेस्टहरूमा हेर्नु पऱ्यो भने द्याट वी कल एट द इन्डिकेसन है त। टाइप्स भने चाहिँ के हुन्छ डिजिटल मेमोग्राफी हुन्छ, 3D मेमोग्राफी एकदमै पपुलर छ अहिले। अनि डिजिटल स्पट न्यू मेमोग्राफी फर स्टेटिक बायोप्सी लिनको लागि चाहिँ डिजिटल स्पट मेमोग्राफी होइन। त्यसपछि यो चाहिँ के हुन्छ 1 विक आफ्टर मेन्स्ट्रुएसन लिनुपर्छ है त। देन आफ्टर के हुन्छ जिरो मेमोग्राफी। जिरो मेमोग्राफी भनेको चाहिँ सेलेनियम पेपर राख्ने इन्स्टेड अफ द एक्सरे। त्यसले गर्दाखेरि के हुन्छ इन्क्रिज उ गरे पनि इन्हान्समेन्ट इफेक्टहरू एकदम बढी आउँछ। त्यो किन भन्दा के हुन्छ कि सेलेनियम प्लेट राखेको हुन्छ त। सो यति कुरा थाहा भइसकेपछि आई थिङ्क वी क्यान नो अबाउट दियो। अब यो चाहिँ के हुन्छ यस्तो ढल्काएको छ नि, यो चाहिँ के हुन्छ भन्दा 3D मेमोग्राफी के 3D मेमोग्राफी भनेको चाहिँ एउटै ब्रेस्ट कम्प्रेसन गरिरहेको छ तर तिमीले यो पेसेन्टलाई चाहिँ 360 डिग्री रोटेसन गर्न मिल्छ। त्यही भएर के हुन्छ 3D अराउन्ड 50 पेजेससम्म तिमीले 50 त्यो दुईवटा मात्रै भ्युज दुईवटा मात्रै गर्न यसमा चाहिँ के हुन्छ 50 पेजेस 50वटा पेजेससम्म गर्न सक्ने मिल्ने भएको भएर वी गो फर दिस। सो इन ब्रिफ भन्नुपर्दाखेरि मेमोग्राफी भनेको 0.1 म्याक्सिमम एम्पेरेज हुनु पऱ्यो, मिडिएटर एबभ डाउनवार्ड हुनु पऱ्यो होइन। फाइन्डिङ्स भाइरस क्याटेगोरी यु सुड नो, के इमेजिङहरू फाइन्डिङ हुन्छ यु सुड नो। इन्डिकेसन मास्टाइलजियामा पनि युज गर्न सकिन्छ भनेर थाहा पाउनु पऱ्यो। गोलो कुराहरू सम्झिनु पऱ्यो। ओबिज अपोजिट ब्रेस्ट टाइप्स यु सुड नो एन्ड डिसएडभान्टेजेस यु सुड नो। यति भन्दै आई लाइक टु कन्क्लुड द प्रेजेन्टेसन विथ सोइङ दि भाइरस कोडिङ 0 to 6 like this. And then in the book
This is a book of the SRB where it has written the same thing, mammography होइन plain x-ray mammography हो 0.1 डायरी हुन्छ ब्रेस्ट भाइरसको बारेमा थाहा हुनु पर्यो फाइन्डिङ्सहरू थाहा हुनु पर्यो इन्डिकेसन स्क्रिनिङ र थाहा हुनु पर्यो एन्ड देन फाइनली वाट यु सुड नो इट इज अबाउट दि ओभेज पेसेन्ट्सहरूमा मास्टरजियामा पनि युज गर्न सकिन्छ होइन अनि जेरो म्यामोग्राफी होइन सेलेनियम पेपर एक्सपोज हाई रेडिएसन भए पनि दिस इज अ भेरी युजफुल एन्ड digital 3D mammography is the best nowadays, very useful because एउटै कम्प्रेसन गरेर पनि you can have 50 multiple pages 3D होइन जसले चाहिँ के भन्छ म्याग्निफिकेसन गर्न मिल्छ होइन डिफ्रेन्ट भ्यूबाट हेर्न मिल्छ you can come to the accurate diagnosis. So with this I would like to conclude my presentation. Thank you so much.